नमस्ते हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानि कि टुचमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध समुदाय टेलिभिजन र बुद्ध समुदाय टेलिभिजनको एउटा रमाइलो र हँसाउने कार्यक्रम हो डबल छ यानि कि टुच जानकारी गराउँ कार्यक्रम टुचमा रहेर रमाइलो रमाइलो प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा कसैलाई मेल खाना गयो भने पर त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ ओके अहिले पछिल्लो समयमा देशको स्थितिको विषयमा लिएर हेर्नुपर्छ मेरो विचारमा के लाग्छ भने देशले यही गतिमा विकासको योजना लिएर अगाडि बढ्ने हो भने पार देश एक दिन अमेरिका बन्न बेर लाग्दैन अहिले हेर्नुपर्छ पहिले हेर्नुपर्थ्यो पेट्रोलको विषयमा लिएर हेर्दाखेरि 90 रुपियाँ लिटर थियो पहिले 93 रुपियाँ लिटर 95 रुपियाँ लिटर 100 रुपियाँ लिटर हुँदाहुँदा अहिले 113 रुपियाँ लिटर पेट्रोल डिजेल भएको छ जान्नुहोस् यही किसिमले विकास हुँदै हुँदै जाने हो भने पार देशले फड्को मार्न कति बेर लाग्ला मेरो विषय अहिले त यस्तो बेला आयो यस्तो समय आयो पहिले र अहिले पहिले हेर्नुपर्थ्यो कुनै व्यक्तिहरू बिच कुराकानी हुँदाखेरि बाबु बाबु एका देशमा पेट्रोल भन्ने चिजको मूल्य 90 रुपियाँ लिटर थियो यो भनेको कथा सुन्ने दिन आउने बेला भइसक्यो अब अहिले लिएर हेर्दाखेरि यति बढ्यो पेट्रोल डिजेलको मूल्य सायद हेर्नुपर्छ यही किसिमले बढ्दै गयो भने पार डिजेल राख्न जाने पेट्रोल राख्न जाने व्यक्ति र पेट्रोल राख्ने नै व्यक्तिहरू बिच कस्तो कुराकानी होला सपोज कुनै व्यक्ति पेट्रोल राख्न जानुभयो ठ्याक्क जानुभयो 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 दाई दाई गाडीमा पेट्रोल राखिदिनुहोस् न ओ भाइ कतिको राखिदिने धेरैको नराखिदिनुहोस् यसो 15-20 रुपियाँको मात्र राखिदिनुहोस् बाहिर बाहिर छर्किदिनुहोस् त्यति भए पुग्छ यस्तो बेला आइसक्यो अहिले यति महँगीले छाइसक्यो जबकि पहिले त्यो थिएन पहिले त हेर्नु पर्थ्यो तेल भनिसकेपछि 90 रुपियाँ लिटर 95 रुपियाँ लिटर थियो अहिले 113-114 पुगिसक्यो पछिल्लो समयमा लिएर है सँगसँगै हेर्नुपर्छ अहिलेको बेला यो मौसम भनेको बर्खायाम हो नि त बर्खायामको समय हो सँगसँगै मेरो विषयमा लिएर हेर्दाखेरि उनको र मेरो माया प्रेम चलिरहेको थियो चलिरहेको थियो चलिरहेको थियो बिचमै बर्खायाम आइदियो पानी आइदियो अनि सँगसँगै माया प्रेम पनि रोकिदियो विशेष गरेर माया प्रेमको विषयमा लिएर हेर्दाखेरि पहिले हेर्नु पर्थ्यो यो माया प्रेमको विषयमा लिएर हेर्दाखेरि हुन्थ्यो के त भन्दाखेरि आकाशबाट गडाङ गुडुङ गर्दाखेरि हसिना झार्छ हो नि त सँगसँगै पहिलेको कुराहरूको मान्यताहरू लिएर हेर्ने हो नि पार कुनै बेला रातिमा आकाशबाट जुन खस्दैछ त्यो जुन खसिरहने बेलामा ठ्याक्क कुनै चिज भन्ने हो भने पार पुग्छ भनेर विश्वास हामीहरूले गरिन्थ्यो त्यसैले त होला नि सायद आजभोलि मैले माया गर्छु भन्ने डरले होला भगवान्ले आकाशबाट असिना खसाउन छोड्नु भएछ मेरो विषयमा लिएर हेर्दाखेरि सँगसँगै बर्खायाम धेरै छ समय भनेकै बर्खायामको हो यो बर्खायामको विषयमा लिएर हेर्नुपर्छ सहरतिर र गाउँतिर लिएर हेर्नुपर्छ बडो रमाइलो पनि हुने सहरतिरको विषयमा लिएर हेर्नुपर्छ कतिखेर पानी आउँछ कतिखेर गर्मी हुन्छ थाहै छैन तराईको ठाउँमा थाहै छैन तराईको ठाउँमा हो नि त कतिखेर पानी आउँछ कतिखेर गर्मी हुन्छ केही अत्तो पत्तो थाहा हुन्न सपोज यदि तपाईँ बिहान ठ्याक्क उठ्नुभयो उठेर फ्रेस हुनुभयो आकाश हेर्नुभयो सफा छ आकाश आज पानी पर्दैन आज एकदम मौसम अनुकूल छ घरबाट न छाता लैजानु भयो न अन्य कुनै चिज अफिस जानुभयो जाँदै गर्दा जाँदै गर्दा घरबाट हिँड्नु भएको थियो आकाश सफा छ आज केही पनि पर्दैन भनेर उही किसिमले
घरबाट हिँड्नु भएको थियो तर अब सोझ बाटोमा पुगिसकेपछि अथवा अफिस जाने क्रममा हिँडिसकेपछि आधा बाटो नपुग्दै पानी आइदिन्छ अनि पुरै रुजिन्छ यही हो कतिखेर पानी आउँछ कतिखेर गर्मी हुन्छ भनेको कारण विशेष गरेर बर्खायामको विषयमा लिएर हेर्दाखेरि बडो रमाइलो पनि हुने सँगसँगै हेर्नुपर्छ बर्खायाम उत्तिखेरै हुन्छ उत्तिखेरै गर्मी भइहाल्छ तराईको ठाउँमा धेरैलाई नै थाहा छ विशेष गरेर यो गर्मीको र बर्खायामको विषयमा लिएर हेर्दाखेरि बडो रमाइलो पनि हुने धेरै व्यक्तिहरू त आफ्नो दिनभरको काम गर्न मिहिनेत गर्न पारिश्रमिक कमाउन घरबाट बाहिर जानुहुन्छ अथवा बुटवलदेखि भैरवा भैरवादेखि बुटवल अथवा अन्य कुनै ठाउँ सपोज जानुहुन्छ गइसकेपछि मेरो व्यक्तिको भएको एक कुरा उहाँ व्यक्ति पनि यस्तै काम गर्न बुटवलदेखि भैरव अथवा बुटवलदेखि भैरव भैरवादेखि बुटवल हिँड्नुहुन्थ्यो एक दिन ठ्याक्क दाइको भयो कि भन्दाखेरि ठ्याक्क हिँडिरहनु भएको थियो हिँडिसकेपछि गर्मीले अफिसको काम सक्नुभयो अनि घर फर्किन थाल्नुभयो माइक्रोमा चढ्नुभयो चढिसकेपछि पुरै पसिनाले रुज्नु भएको थियो रुजिसक्नु भएको थियो माइक्रोमा चढ्नुभयो चढिसकेपछि ठ्याक्क गएर बस्नुभयो बसिसकेपछि फेरि अर्को एकजना न्यू स्टाफ आयो र सोध्यो दाइ आज बुटुलतिर एकदम पानी आएको छ हो एकदम पानी आएको छ हो बिचरा त्यो स्टाफलाई के थाहा दाइ पानीले होइन पसिनाले रुज्नु भएको छ भनेर विशेष गरेर गर्मीको विषयमा लिएर हेर्दाखेरि यति विधि समेत हुनुपर्छ सँगसँगै हेर्नुपर्छ बाटोघाटोको विषयमा लिएर हेर्नुपर्छ तराईको ठाउँमा कतिखेर पानी पर्छ कतिखेर धुलै धुलो हुन्छ थाहै छैन तराईको बाटैमा थाहै छैन तराईको बाटैमा थाहा छैन तराईको बाटोमा कति बेला पानी पर्छ कतिखेर हिलो हिलो हुन्छ केही पनि थाहा छैन तराईको ठाउँमा वास्तविक कुरा यदि घरबाट ठ्याक्क हिँड्नुभयो आफ्नो काम गर्ने उद्देश्य लिएर हिँड्नुभयो आफ्नो साधन बाइक लिएर हिँड्नुभयो हिँडिसकेपछि ठ्याक्क जानुभयो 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 बाटो जाँदाखेरि धुलै धुलो जाँदै गर्दा तपाईँ अफिसमा पुगिसकेपछि तपाईँ नै हो कि तपाईँ अर्कै हो चिन्न गाह्रो हुन्छ हुने गर्दछ पनि गइसक्नुभयो गइसकेपछि ठ्याक्क ओर्लनुभयो ओर्लिसकेपछि अफिस जानुभयो अफिस गइसकेपछि म्यानेजर साहब हुनुहुन्छ सर नमस्कार म्यानेजर ओ तपाईँ जाने व्यक्तिले यसो हेर्नुहुन्छ धुलै धुलो टकटकरा हुन्छ छिचिरो गर्नुहुन्छ टकटकाइसकेपछि फ्रेस हुन्छ मुखसुख धुन्छ अब त सर चिन्नु पनि अँ तपाईँ हाम्रै स्टाफ हो नमस्ते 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 जानुहोस् काममा जानुहोस् यति विधि समेत हुन सक्छ हुने गर्दछ विशेष गरेर धुलोले हुने गर्दछ र भइरहेको छ पनि घरबाट जाँदा फ्रेस नयाँ कपडा लगाएर राम्रोसँग जानुहुन्छ तर पशु गएर आएर फर्किँदाखेरि तपाईँ नै हो कि तपाईँ अरू नै हो चिन्न समेत गाह्रो पर्ने गर्दछ धुलोले त्यसैले मेरो एउटा भनाइ के छ भने धेरैजसो भन्ने पनि गर्छु यदि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ कुनै यात्रा गर्दै हुनुहुन्छ अन्त गोजीमा नागरिकता बोकेर हिँड्नु होला गोजीमा नागरिकता बोकेर हिँड्नु होला किन प्रश्न उठ्न सक्छ किन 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 प्रश्न उठ्न सक्छ नि त किनकि तपाईँ घरबाट हिँडिसकेपछि बाटो बाटोमा गइसकेपछि धुलै धुलोले तपाईँ नचिनिनु सक्नुहुन्छ त्यो नचिनिनुको भएको बेलामा गोजीबाट नागरिकता निकालेर देखाउनु होला अनि पछि मात्रै बल्ल तपाईँ हो भन्ने कुरा प्रुभ हुन्छ अन्यथा तपाईँ नै हो कि तपाईँ अरू चिन्न सकिँदैन विशेष गरेर मेरो एउटा भनाइलाई गम्भीरताका साथ बुझिदिनु होला यदि बाटोघाटो हिँड्दै हुनुहुन्छ भने त धुलो एकदम छ धुलो यति बढ्यो कि विशेष गरेर बाटोले धेरै बढ्यो अहिले त बर्खायामको समय छ धुलो उतिखेरै पानी आउँछ धुलो ठ्याप्प हुन्छ अनि पानी बित्यो भएको एक घन्टा भने फेरि बाटो उस्तै भइदिन्छ विशेष गरेर धुलोको विषयमा लिएर हेर्दा सँगसँगै अलिकति गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि
गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि अलिकति फरक नै हुने गर्छ, किनकि गाउँ गाउँ नै हो र सहर सहर नै हो, यो पनि मलाई थाहा छ, म त ट्यालेन्ट मान्छे नि त। गाउँ गाउँ नै हो, सहर सहर नै मान्छे हो। गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि अलिकति रमाइलो पनि हुने, विशेष गरेर के रमाइलो प्रश्न उठ्न सक्छ। सहरतिर हेर्नुपर्छ, अब सहरतिर भनिसकेपछि त मान्छेहरू विशेष गरेर आफूले बनाएको खानेकुरा खाने भन्दा अरूले बनाइदिएको खानेकुरा खानेमा मान्छेहरू आश्रित हुने गर्दछन्। यो धेरैको समस्याको रूपमा हुने गर्दछ। गाउँतिर अरूले बनाइदिएको भन्दा आफूले खानेकुरामा, आफूले बनाएको खानेकुरामा मान्छेहरू बढी निर्भर हुने गर्दछन्। गाउँ र सहरको विषयमा लिएर हेर्नुपर्छ, सहरतिर विशेष गरेर कुनै व्यक्ति बिरामी भयो भने त हस्पिटल लगिन्छ, हो नि त। कुनै तपाईँको व्यक्ति, तपाईँको छोराछोरी कुनै बिरामी भयो भने तपाईँले सर्वप्रथम लाने भनेको नै हस्पिटल हो। सहरमा कुनै व्यक्ति बिरामी भयो भने पार सर्वप्रथम हस्पिटल लगिन्छ। हस्पिटल लगेको दुई चार दिनमा मात्रै बल्ल रोग निको पारिन्छ, अन्यथा रोग निको पारे पनि डाक्टरले दुई चार दिनसम्म हस्पिटलबाट निक्लन दिँदैनन्। सहरतिर कुनै व्यक्ति बिरामी भयो भने पार हस्पिटल लगिन्छ, हस्पिटल लगेको दुई चार दिनमा मात्रै बल्ल बिरामी निको पारिन्छ। गाउँतिर कुनै व्यक्ति बिरामी भयो भने पार हस्पिटल होइन, धामी झाँक्रीकोमा लगिन्छ, झारफुल कुखुरा काटकुट पारेर रोग दुई चार दिनमा होइन एकै दिनमा चाहिँ सन्चो पारिन्छ। गाउँतिरको विषयमा लिएर हेर्दाखेरि निकै ताली बजाउनु भयो, सायद कतिपय व्यक्तिहरू गाउँबाट सहर आउनुभएको छ, ती व्यक्तिहरूले ताली बजाउनु भयो, अन्यथा सहरमै हुने व्यक्तिहरूले मुरी मुरी हाँस्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सँगसँगै यो गाउँ र सहरको विषयमा लिएर हेरिरहँदा गाउँतिर हेर्नुपर्छ अलिकति विशेष गरेर भगवान् प्रति आश्रित हुने, आफ्नो देवता आफ्नो कुल देवताप्रति बढी चिन्तन मन गर्ने स्वभाव बढी हुन्छ गाउँतिर, सहरतिर त्यो अलिकति कम हुन्छ। गाउँतिर र सहरतिरको विषयमा लिएर हेर्दाखेरि सहरमा कुनै व्यक्तिको खुट्टा भाँचियो भने पार हस्पिटल लगिन्छ, प्लास्टर गरिन्छ, अनि पछि चार पाँच तिन चार जतिसुकै महिना होस् बल्ल निको पारिन्छ। सहरतिर कुनै व्यक्तिको हात खुट्टा भाँचियो भने पार हस्पिटल लगिन्छ, प्लास्टर गरेर तिन चार महिनामा निको पारिन्छ। गाउँतिर कुनै व्यक्तिको हात खुट्टा भाँचियो भने पार हस्पिटल होइन, सेक साग माड मुड काम्लो साम्लो लगाएर तिन चार महिनामा होइन एकै महिनामा नै निको पारिन्छ। गाउँतिरको विषयमा लिएर हेर्दाखेरि विशेष गरेर हो नि त, गाउँतिरको विषयमा लिएर हेर्दा बडो रमाइलो पनि हुने, ताकि सहरको विषयमा लिएर हेर्नुपर्छ। गाउँ र सहरमा त धेरै नै फरक हुने, किनकि सहर भनेको यस्तो ठाउँ हो जहाँ घरहरू नजिक नजिक हुन्छन्, सहरमा एक आपसमै छोइएका हुन्छन्। सहरमा घरहरू निकै नजिक नजिक हुने गर्छन्, तर सम्बन्ध भने टाढा टाढा हुने गर्दछन्। गाउँमा घरहरू टाढा टाढा हुने गर्दछन्, तर सम्बन्ध र माया भने नजिक नजिक हुने गर्दछन्। गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि विशेष गरेर अझ यो बर्खायाम गाउँ र सहरको विषयमा लिएर हेर्दाखेरि त गाउँतिर हेर्नुपर्छ, पानी आयो बर्खायाम भयो भने पार आफू कुन योजनामा हिँडेको हो, त्यो योजनामा जानुभन्दा पहिले आफ्नो साधन छ भने त्यो साधनलाई त्यहीँ राखेर हिँड्दै गइन्छ, किनकि बाटो अप्ठ्यारो हुन्छ, बिचमा गएर फसिन्छ भन्ने डरले। गाउँतिर हेर्नुपर्छ, आज मौसम अनुकूल छ, आज केही पर्दैन, आज पानी छ नि केही पर्दैन भने हिँडियो, तर अब सो त्यसै दिन पानी परिदिन्छ। जबकि बाटोमा धुलै धुलो भयो भने पार शरीर नचिन्नेला, धुलोले छोप्ला भन्ने डर हुन्छ। सहरतिर बाटोमा हिँडिरहँदाखेरि धुलै धुलो भयो भने पार शरीर नचिन्नेला, कसैले नचिन्ला भन्ने डर हुन्छ। अनि पछि पानी परिदियो भने पार हिलो हुन्छ, हिलोले छ्यापिएर अफिसमा हाकिम सारले गाली गर्नुहुन्छ होला भन्ने डर हुन्छ। सहरको विषयमा लिएर हेर्दाखेरि
विशेष गरेर यो बर्खायामको समयमा त अलिकति किनकि हामीहरू पनि जोगिनु पर्छ. बर्खायामको समय भनेको यस्तो समय हो जसले हाम्रो कयौँ वर्षदेखि विभिन्न किसिमका विकटहरू पनि निम्ताइरहेको छ. बाढी पहिरो जस्ता ठुलो ठुलो विनाशका विशेष गरेर विकट एकदम प्रकोपहरू पनि बाढी पहिरोले निम्ताउने गर्छ. त्यसदेखि पनि सचेत रहनु होला किनकि बर्खायाममा अलिकति तपाईँहरूको बाबु नानीहरू हुनुहुन्छ नि बा तिनीहरूलाई पनि अलिकति यो समयमा धेरै बाहिर हिँडडुल गर्न नदिनुहोला भन्दै आजको कार्यक्रम डबल चबाट म सिङ्गल एम मदन पौडेल बिदा हुनुभन्दा पूर्व क्यामेराबाट सहयोग गर्ने नरेश दाईप्रति विशेष धन्यवाद दिँदै म अर्को हप्ता आउनेछु भन्दै बिदा हुन चाहन्छु. नमस्ते.